दर्शकवृन्द नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेता भीम रावल सहमतिमा आए वरिष्ठ उपाध्यक्ष दिने प्रस्ताव गरेका छन् रावलले उपाध्यक्ष पद नछोडेपछि ओलीले उनीसँग छलफल गरेका थिए ओलीले छलफलमा रावल सहमतिमा आए वरिष्ठ उपाध्यक्ष दिन सकिने प्रस्ताव राखेको नेकपा एमालेका एक पदाधिकारीले बताएका छन् ओलीले आफू बसेको होटल सफारी पार्कमा नेताहरूसँगको भेटलाई तीव्रता दिएका छन् दसौँ महाधिवेशनमा रावलले अध्यक्ष पदमा उम्मेदवारी दिएका छन् उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थायी समिति सदस्य सुभाष नेमाङलाई वरिष्ठ उपाध्यक्षको दाबी छाड्न आग्रह गरेका छन् ओलीले नेमाङलाई बोलाएर ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष बनाउनु पर्ने अवस्था रहेको ब्रिफिङ गर्दै दाबी छोड्न आग्रह गरेका हुन् दुई दुई पटक पार्टी महासचिव भएको र सिनियर पनि भएकोले पोखरेललाई वरिष्ठ उपाध्यक्ष बनाउनु पर्ने अवस्था रहेको ओलीले नेमाङलाई बताएका हुन् एमाले नेताहरूका अनुसार ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँबाट लबिङ गरिरहेकी छिन् राष्ट्रपति भण्डारीसँगै खासै राम्रो सम्बन्ध नभएका नेमाङ ईश्वरका लागि वरिष्ठ उपाध्यक्ष छान्न तयार छैनन् बरु आफू वरिष्ठ उपाध्यक्षमा प्रतिस्पर्धा नै गर्न तयार रहेको बताइरहेका छन् नेमाङले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिने सार्वजनिक गरिसकेका छन् नेमाङले यसअघि वरिष्ठ उपाध्यक्षमा दावी गरिरहेका एमाले उपमहासचिव गणेशम भुसालाई समेत मनाइरहेका छन् नेमाङकै आग्रहमा भुस्ले उपाध्यक्षमा दबेदार प्रस्तुत गरेका छन् पूर्व माओवादी र दस बुढे समझदारी गरेर एमालेमै रहने निर्णय गरेका नेताहरू नेमाङप्रति सकारात्मक छन् समन्वयकारी भूमिका निभाउने भएकोले नेमाङलाई एमाले नेताहरू नेमाङप्रति लचिलो देखिन्छन् त्यसो त नेमाङले खरौँ अनलाइनसँग कुराकानीमा आफूले उठेको चुनाव कहिले नहारेको पनि प्रतिक्रिया दिएका थिए अध्यक्ष ओलीसँग सधैँ कोर टिममा रहेर काम गरेका नेमाङ यसपटक ओलीको आग्रह समेत अस्वीकार गरेर अघि बढ्ने तयारीमा छन् ओलीले पार्टीले अवसर पाएको अवस्थामा नेमाङलाई राष्ट्रपति बनाउने सम्मको आश्वासन दिएका छन् तर नेमाङ रोकिने मूडमा छैनन् सुभाष नेमाङले समेत केपी शर्मा ओलीको वरिष्ठ उपाध्यक्षबाट पनि हट्न गोरीको आग्रह अस्वीकार गर्नु भएको छ एक स्थायी समिति सदस्यले बताएका छन् उहाँले घनश्याम भूषालाई समेत तपाईँ र म एउटै पदमा लड्दा ईश्वर पोखरेल जित्न सक्छन् भनेर मनाइसक्नु भएको छ ओलीले सुभाष नेमाङलाई राष्ट्रपति प्रस्ताव गरेसँगै पार्टीले जिम्मेवारी पाउँदा उपराष्ट्रपति साक्यलाई बनाउने प्रस्ताव गरेका छन् एमालेको गएर राति बसेको केन्द्रीय समितिको बैठकले दुई उपाध्यक्ष थपेर सात पुर्याउने र दुई उपमहासचिव पद थपेर तिन पुर्याउने निर्णय गरेको थियो यससँगै एमालेमा पदाधिकारी सङ्ख्या उन्नाइस पुगेको छ त्यस्तै बैठकले केन्द्रीय सदस्यको सङ्ख्या दुई सय पच्चिसबाट बढाएर तिन सय एक पुर्याउने निर्णय गरेको थियो एमाले उनस सदस्यीय पोली ब्युरो बनाउने समेत निर्णय गरेको थियो आकाङ्क्षी व्यवस्थापन गर्न अध्यक्ष ओलीले पदाधिकारी बढाउन प्रस्ताव गरेका थिए बिहानैबाट ओलीले सर्वसम्मतिमा नेतृत्व चयन गर्नका लागि नेताहरूसँग कुराकानी अघि बढाएका छन् एमालेको दसौँ महाधिवेशनको बन्द सत्र सोह्रमा सुरु भएको छ बन्द सत्र समाप्त भएपछि निर्वाचन कार्यक्रम सुरु हुनेछ यसैबीच नेकपा एमालेका युवा नेता महेश बस्नेतले पार्टी अध्यक्षमा उम्मेदवारी दिन लागेका भीम रावलको हालत पानी बिनाको माछा जस्तो हुने चेतावनी समेत दिएका छन् नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमरासँग कुराकानी ने गर्दै नेता बस्नेतले भने नेता र कार्यकर्ता बीच माछा र पानीको जस्तो सम्बन्ध हुन्छ पानी भयो भने माछाले किरा फटाङ्ग्रा खान सक्छ पानी भएन भने किरा फटाङ्ग्राले माछालाई नै खाइदिन्छन् महाधिवेशनमा आम कार्यकर्ताको भावना नबुझिकन जानुभयो भने भीम रावलको हालत पानी बिनाको माछाको जस्तै हालत हुनेछ पार्टी अध्यक्षमा केपी शर्मा ओली विरुद्धको भीम रावलको उम्मेद्वारी कद घटाउने काम मात्र हुने उनले चेतावनी दिए उनले भने यस कारण भीम रावल लगायतको पार्टी एकता मुलुकका समृद्धि र समयका चुनौती बुझेर सोच्नुहोला भन्नुहोला भन्ने लाग्छ केपी ओलीले चितवन महाधिवेशन नेतृत्वका लागि मात्र हो भनिसकेको स्थिति फेरि केन्द्रीय कमिटी र पदाधिकारी बढाउने प्रस्ताव किन राख्नुभयो भन्ने पत्रकार धमलाको प्रश्नमा बस्ने थिए भने, भने नेतृत्वमा हुने अनावश्यक होडबाजी र काम कर्तव्यभन्दा अवसर र सुविधामुखी हुने प्रवृत्तिले छरि र चुस्त दुरुस्त केन्द्रीय कमिटिको परिकल्पना भएको हो तर दसौँ महाधिवेशनको उद्घाटन सत्रमा आइपुग्दा आम कार्यकर्ताको भावना अनुसार त गर्नुपर्ने अवस्था आयो त्यसमा पूर्व माओवादी र दश बुधेबाट आएका कमरेड लगायत बहुआयामलाई ध्यान दिनुपर्दा केही ठुलो आकार लिन पुगेको हो महाधिवेशनमा निर्वाचनको प्रक्रिया औपचारिक मात्र बन्ने उनले बताए साथै उनले माधव नेपाल समूह बाहिरिएपछि संस्थागत गुटबन्दी हटिसकेको उनको दावी छ उनले थपे वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल सुभाषचन्द्र नेम्बाङ रामबहादुर थापा बादल र भीम रावलको रुचि छ महासचिवमा विष्णु पौडेल शङ्कर पोखरेल र पृथ्वी सुब्बाले चासो दिनुभएको छ सचिवमा हामी चौध पन्ध्रजना छौँ सर्वसम्मत बनाउने सन्दर्भमा व्यक्तिगत आकाङ्क्षाभन्दा माथि जानुपर्छ सर्वसम्मतिमा जाँदा नेताका अनुसार मात्र हेरेर नसोच्ने नेतृत्वलाई आग्रह गरे उनले भने उनले भने, भने। काङ्ग्रेसको महामन्त्रीमा गगन थापा विश्वप्रकाश शर्माहरूले दावी गरिसकेको स्थितिमा केन्द्रीय समितिमा चालिस वर्ष मुनिका दस पन्ध्र प्रतिशत पदाधिकारीमा पचास वर्ष मुनिखालाई समेट्नु जरुरी छ यसैबीच नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशनमा अध्यक्षमा उम्मेद्वारी दिने घोषणा गरेका नेता भीम रावलले एकमत आए पनि आफू प्रतिस्पर्धाबाट पछि नहट्ने बताएका छन् उम्मेद्वारी मनोनयनका लागि तयारी गरिरहेको बताउँदै उनले अब पछि हट्ने अवस्था नरहेको बताएका हुन् होटल सेभेन स्टारमा बन्द सत्र सकिएपछि उम्मेद्वारी मनोनयन प्रक्रिया सुरु हुँदैछ पदाधिकारी सर्वसम्मत चयन गर्ने प्रस्ताव स्वरूप एमाले केन्द्रीय कमिटी बैठकले पदाधिकारी सहित केन्द्रीय कमिटीको संख्या बढाउने निर्णय गर्दै बन्द सत्रमा प्रस्ताव पेश गर्दैछ तर रावलले भने आफू उम्मेदवारीबाट पछि हटी नसकेको बताएका छन् उनले निकट स्थलहरूसँग भने अनुसार सात सय मत ल्याउने दावी छ यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमालेको दसौँ महाधिवेशन उद्घाटन कार्यक्रममा अनुपस्थित भएका छन् महाधिवेशन ठुलो पर्व भएकोले अन्य दलका शीर्ष नेता शुभकामना दिन जाने गर्छन् प्रचण्ड भने एमालेको निम्ता पाएर पनि नगएका हुन् दर्शन देशको सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको दसौँ राष्ट्रिय महाधिवेशन भव्य समारोह बीच शुक्रबार नारायणी नदी किनारमा उद्घाटन गरिएको छ चितवनमा उर्लिएको लाखौँ मानव सागरका बीच महाधिवेशनको उद्घाटन भएको एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन् महाधिवेशन उद्घाटन सत्रमा देशभरका करिब छ लाख कार्यकर्ता समर्थक सहभागी भएको एमाले चितवनले जनाएको छ एमालेको चितवन जिल्ला अध्यक्ष पार्वती रावलले महाधिवेशनमा देशभरबाट छ लाख नेता कार्यकर्ता आएको दावी गरिन् उनले महाधिवेशनमा सहभागीको सङ्ख्या अत्याधिक भएर आधा कार्यकर्ता उद्घाटन स्थलसम्म आउन नसकेको जानकारी दिइन् देशभरका सतहत्तर जिल्ला सात सय त्रिपन्न पालिका र छ हजार सात सय त्रिचालिसवटै वडाबाट आएका लाखौँ जनता स्वदेशी तथा विदेशी बीच एमाले अध्यक्ष ओलीले महाधिवेशन उद्घाटन गरेका हुन् महाधिवेशन उद्घाटन हुनुपूर्व नवलपुर र चितवनका विभिन्न स्थानहरूमा जन प्रदर्शन गरिएको थियो उद्घाटन अगाडि आयोजित रयालीमा एमाले र अध्यक्ष ओलीको पक्षमा नारा समेत लगाइएको थियो उद्घाटनका क्रममा राष्ट्रिय जनसांस्कृतिक मञ्चका कलाकारले विभिन्न गीत सङ्गीत प्रस्तुत गरेका थिए यस्तै कार्यक्रममा एमालेको सरकारका पालामा भएका महत्वपूर्ण उपलब्धि समेटेर तयार गरिएको डकुमेन्ट्री पनि प्रस्तुत गरिएको थियो कार्यक्रममा नारायणगढ बजारमा सवारी चलेका थिएनन् बजार क्षेत्रमा कार्यक्रममा सहभागीहरूको भिड देखिएको थियो पूर्वी क्षेत्रबाट आउने सवारी साधन पास नभएका कारण झन्डै तिन किलोमिटरसम्म सहभागीले पैदल यात्रा गरेका थिए जिल्लाका सात स्थानबाट बाजाघाजा सहितको जुलुस निकालिएको थियो एमाले महाधिवेशनमा आएका नेता कार्यकर्ता का प्रतिनिधि तथा पर्यवेक्षकहरूले नारायणी नदी किनार भरिभराउ भएको थियो महाधिवेशनको उद्घाटन सत्र प्रत्यक्ष रूपमा हेर्नका लागि नवलपुर र चितवन तर्फ नारायणी नदी किनारमा ठुलठुला एलइडी डिस्प्ले समेत राखिएको थियो चितवनको इतिहासमा यति धेरै मानिस जम्मा भएको यो पहिलो पटक भएको जिल्ला अध्यक्ष रावलको भनाइ छ महाधिवेशनको उद्घाटन स्थल नारायणी नदी किनारमा नहटाएपछि कार्यकर्ताहरू नारायणगढ बजारमा छरिएका थिए पचास ठाउँमा स्वागत गेट र पच्चिस ठाउँमा सेल्फी पोइन्ट राखेको थियो सुरक्षाका लागि प्रशासनले पन्ध्र सय सुरक्षाकर्मी परिचालन गरेको थियो नारायणगढ बजार क्षेत्रमा मालभाग सवारी साधन आवत जावतमा रोक लगाइए पनि अत्यावश्यक सवारी साधन चल्न पाएका थिए महाधिवेशनको विशेष सुरक्षाका लागि नेपाल प्रहरीका आठ सय सहत्तर प्रहरीको चार सय पचास तथा राष्ट्रिय अनुसन्धानको नब्बे जना सुरक्षा परिचालन भएका थिए त्यस्तै चितावनीसँग सिमाना जोडिएको नवलपुरको गैँडाकोटबाट नेपाल प्रहरीका सयभन्दा बढी सुरक्षाकर्मी खटिएका थिए उक्त कार्यक्रममा निम्ता स्वीकार्दै प्रधानमन्त्री शेलबहादुर देवसमेत आएका थिए भने प्रचण्डलाई निम्ता पुगे पनि उनी आउन डराएको बुझिएको छ यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र सर्वसम्मतिको वातावरण बनाउन पदाधिकारीदेखि केन्द्रीय कमिटीसम्म विस्तार गर्ने गरी विधान संशोधन प्रस्ताव ल्याएका छन् उक्त प्रस्तावलाई शुक्रबार मध्यरात केन्द्रीय कमिटी बैठकले पारित गरेको छ तर ओली आफ्नै पार्टी नेतृत्वमा सर्वसम्मत ढङ्गले दोहोरिन्छन् कि दोहोरिँदैनन् भन्ने प्रश्न यथावत छ यसपालि उपाध्यक्ष भीम रावलले अध्यक्षको उम्मेदवारी दिएर ओलीको सर्वसम्मत अध्यक्षतालाई चुनौती दिएका छन् हामीले केन्द्रीय कमिटी बैठकले पारित गरेको विधान संशोधन प्रस्ताव र यसले दिन खोजेको सन्देशबारे रावलसँग संक्षुप्त कुराकानी गरेका छौं उक्त कुराकानीमा पदाधिकारी र केन्द्रीय कमिटी विस्तार गर्ने प्रस्ताव ल्याउँदैमा सर्वसम्मति गर्न कुनै पनि सहयोग गर्दैन केन्द्रीय कमिटी बैठकको निर्णय सार्वजनिक भए लगतै शुक्रबार मध्यरात कुरा गर्दै भनेका हुन् अध्यक्ष ओलीले यस्तो प्रस्ताव ल्याउनु अघि आफूहरूसँग कुनै छलफल नगरेको पनि बताएका छन् यसको निम्ति हाम्रो छलफल भएको छैन यो हामीसँग कुरा गरेर ल्याएको प्रस्ताव होइन अध्यक्ष एक्लै ल्याएको हो यसबाट सर्वसम्मति हुन सक्छ भन्ने केही छैन चुनावमा जाने भनेको प्रतिनिधिहरूको कुरा हो रावलले भने रावलले अहिलेसम्म आफ्नो अध्यक्षको उम्मेदवारी कायम राखेका छन् यस विषयमा ओलीसँग भेट वा कुराकानी भएको छ कि छैन भनेर सोद्धा उनले जवाब दिए ओलीसँग मेरो भेट भएको छैन मैले उम्मेदवारी घोषणा गरेपछि सहमतिका लागि हामीबीच कुनै पनि छलफल भएको छैन केन्द्रीय कमिटी बैठकले पारित गरेको प्रस्तावलाई शनिबार हुने महाधिवेशनको बन्द सत्रले अनुमोदन गरेपछि यसले विधानको रूप लिनेछ